यो के करेला रे नानी बिकासी करेला टमाटर आलु बाँकी चाहिँ यतातिर हाम्रो भात पाकिरहेछ ए ओ हे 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 हा हा पहिले राम्रोसँग सफा गर्न कसरी फोहोर गराए यार कुन गराएको त्यो त फोहोर आया भात पाक्दैछ भात यो त लिटो भइहाल्छ होला है यस्तै त अनि त्यसतिर अब त्यो दिल तो किया है